अगाडि बढ्न नसकेको, कमाउन नसकेको, नाम दाम केही पनि कमाउन नसकेको सबै कारण चाहिँ के त भनेर खोज्दै जाने हो भने सिङ भन्दा पुच्छर बलियो हुन्छ, उनीहरूको सिङै हुँदैन पहिलो कुरा। पहिलोचोटि बुझेको कुरा के त, ठुलो मान्छे त्यो हो जो डराउँदैन। त्यसकारण हरेक मान्छेभित्र ठुलो मान्छे हुन्छ। त्यो ठुलो मान्छेलाई छेक्ने रोक्ने कसले गरिरहेको छ? डरले, सिर्फ डरले। संसारको सबभन्दा ठुलो मान्छेको समस्या भनेको दुईवटै देखिन्छ, एउटा लोभ, अर्को डर। डर भनेको लोअर कन्सियसनेस। डरमा पुगेपछि मान्छेले प्रगति गर्दैन। र अहिलेसम्म हामी सबै यो लाटोगुङ्गा भएको, अहिलेसम्म हामी सबै कमजोर भएको, अगाडि बढ्न नसकेको, कमाउन नसकेको, नाम दाम केही पनि कमाउन नसकेको सबै कारण चाहिँ के त भनेर खोज्दै जाने हो भने अन्तिम कारण हामीले फेला पार्ने भनेको डर हो। त्यसैले डर के आगे जीत है। हरेक मान्छेलाई नयाँ काम गर्न डर लाग्छ। यसैलाई साइकोलोजिस्टहरूले के भनेका छन् भने हामी हरेक दिन जति सोच्छौं नि 70,000 जति विचार सोच्छौं, त्यसमा 95% विचार चाहिँ पुरानै विचार हुन्छ। नयाँ विचार हामी गर्दै गर्दैनौँ। 95% विचार हाम्रो पुरानै हुन्छ। अनि त्यो पुरानो विचार भनेको डरको विचार। नयाँ काम चाहिँ गर्न खोज्दा, नयाँ मान्छे भेट्न खोज्दा, नयाँ ठाउँमा जान खोज्दा, नयाँ किसिमबाट सोच्न खोज्दा, नयाँ प्रोजेक्ट र प्रोग्राम ल्याउन खोज्दा सबै मान्छे पछाडि हट्छ। किनकि सबै मान्छेलाई चाहिँ डर छ। अनि जो अगाडि बढे दुनियाँमा, जसले प्रगति गरे, उनीहरूसँग एउटै मात्र हतियार छ। त्यो के त भन्नाले डरको बावजुद अगाडि बढ्ने। अनि निडर कोही पनि हुँदैन दुनियाँमा, यो पनि बुझ्नुस्। फेरि निडर भनेको डर नलाग्ने मान्छे हुँदैन। डर सबैलाई लाग्छ। यी सबभन्दा बहादुर मान्छेहरूलाई पनि डर चाहिँ लाग्छ। डर नलाग्ने दुनियाँमा एउटै मान्छे हुँदैन, किनकि डर भनेको नेचुरल मेकानिजम हो। डर सबैलाई लाग्छ। तर फरक के हुन्छ त भने सफल हुने मान्छे र असफल हुने मान्छे। 5% मान्छे मात्रै दुनियाँमा सफल मान्छे मानिन्छ। अरू त सबै चाहिँ बोल भनेपछि यसरी बस्छ। यसको मतलब चाहिँ डराएर होइन, त्यो मैले नमिल्ने हो कि बोल्दाखेरि अरूले के भन्ला हो कि, यो सबै डर। कोही मान्छे खुट्टा छैन, हात छैन, पङ्गु छन्। हामीहरूसँग सबै भएर पनि पङ्गु छौँ हामीहरू, बिकज अफ द डर। दुनियाँमा दुई किसिमका अपाङ्ग हुन्छन्, एउटा हात गोडा नभएका, अर्को हात गोडा भएर पनि केही गर्न नसकेका। त्यो हामी हौँ 95% मान्छेहरू। किन त तपाईँलाई केले रोक्यो? अपाङ्गलाई त हातले रोक्छ, गोडाले रोक्छ काम गर्न, अगाडि बढ्न। तपाईँलाई केले रोक्छ? केले रोक्छ? डरले रोक्छ। त्यसकारण यदि डरलाई बुझ्न सक्यौं भने हाम्रो जीवनको प्रगति यसरी हुँदै जान्छ। मात्र डरलाई बुझ्नु, पहिलो कुरा त बुझ्नु। त्यसकारण डरलाई कसरी बुझ्न सकिन्छ भने डर भनेको नेचुरल हो, त्यसमा त शंका छैन। डर नेचुरलै हो र डर नेचुरल भएकोले सबैलाई लाग्छ। तर सफल हुने मान्छे र असफल हुने मान्छेमा फरक के हुन्छ भने सफल हुने मान्छे डरको बावजुद अगाडि बढ्छ। के रे सफल हुने मान्छे डरको बावजुद यो बावजुद शब्द धेरैले गलत प्रयोग गर्छन्। डरको बावजुद भनेको डर लाग्दा लाग्दै पनि भनेको क्या। डरको बावजुद भनेको डर लाग्दा लाग्दै पनि अगाडि बढ्छ। को? बहादुर।
सफल हुने मान्छे डर लाग्दा लाग्दै पनि अगाडि बढ्छ। बढ्नु भने छिटो बढ्नु पर्छ नि। अनि असफल हुने यो 95% जो जिउँदो भएर पनि मुर्दा बराबर छन्। के भन्ने होला यो 100% स्योर 95% मान्छे जिउँदो भएर पनि मुर्दै बराबर छन्। कसरी सर? कसरी भने तपाई नेपाली, नेपालको कुनै पनि टेलिभिजनले तपाईलाई देखाउँदैन, किनकि मुर्दालाई किन देखाउनु पर्यो? नेपालको रेडियोले, कुनै पनि रेडियोले 95% मान्छेको नाम उच्चारण गर्दैन, गर्छ? नेपालका पत्र पत्रिकाले यी 95% मान्छेलाई उच्चारण गर्दैन, लेख्दैन, लेख्छ? कहिले पनि लेख्दैन। यी 95% अब यो देशमा छ कि छैन नै थाहा छैन। यिनीहरूको युज एकै ठाउँ मात्रै राजनेताहरूले गर्छ, देशले गर्छ, भोट दिनलाई मात्रै। त्यो भोट दिनलाई बाहेक अरू ठाउँमा त हामी कोही पनि राष्ट्रको लागि काम लागेन। भएर पनि नभए बराबर, नभएकै हो नि, किनकि न रेडियोलाई थाहा छ हामी, न टेलिभिजनलाई, न पत्र पत्रिकालाई। खोइ त तपाईँ नमरेसम्म यही हुन्छ। फेरि 95% को हालत नमरेसम्म। ल ठिकै छ, अहिले मेरो नाम नआए पनि 5 वर्षपछि आउला, त्यो होइन। 10 वर्षपछि आउला, त्यो पनि होइन। 50 वर्षपछि आउला, त्यो पनि होइन। आउँदैन 95%। त्यसकारण राष्ट्रले हामीले मान्छे गनेकै छैन। 95% मान्छेलाई यो भोटमा मात्रै युज गरेको छ। त्यसैले साँच्चै भन्ने हो भने त हामी जन्मेकै छैन, अन्डाइभित्र छौँ अझै। त्यसलाई घर भन्छौँ हामी। पन्छीको अन्डा भित्र पन्छी हुन्छ नि, खाइरहेको हुन्छ, बाँचिरहेको हुन्छ, तर घुम्न त सक्दैन, उड्न त सक्दैन, नयाँ काम त गर्न सक्दैन, खान्छ है, दिशा त्यही गर्छ, अनि त्यही मर्छ यदि अन्डाबाट बाहिर आएन भने। त्यो अन्डाभित्रको पन्छी र घरभित्रको यो घरेलु मान्छेहरू, घरेलु के फरक छ ल भन्नुहोस् त? के फरक छ? एउटा गजबको बन्धन छ नि घर भनेको। त्यो अन्डाभित्र त्यहाँ टोयलेट छ, त्यहाँ खाना पनि आउँछ, राइट? त्यहाँ सबै छ सुविधा, त्यसमा त शङ्का छैन। तर जीवनको जीवन्तता छैन त्यहाँ। के न आनन्द, न शान्ति, न अनकन्डिसनल लभ, न स्वतन्त्रता। हे यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। अन्डामा त यता चले पनि ठोकिन्छ, उता चले पनि ठोकिन्छ नि, ठोकिँदैन? ल उडेर हेर्नुहोस् त, कहीँ ठोकिन्छ? उडेर हेर्नुहोस्, उड्ने पन्छीलाई कतै ठोकिन्छ? अन्डाभित्र त चलेकी ठोकिन्छ। घरभित्र पनि मान्छे त्यस्तै हो। यसरी चल्यो उसलाई धक्का लाग्छ, यसरी चल्यो बाउलाई, दाइलाई, भाइलाई धक्कै धक्का, अरे उनीहरूले पनि धक्का दिन थाल्छ। गजबको विडम्बना हो यो दुनियाँमा। घरभित्र कैद र अन्डाभित्र कैद दुवै बराबर। घरभित्र कैद र अन्डाभित्र कैद दुवै बराबर, किनकि अन्डाभित्र कैद कुन बेला अमलेट बन्छ थाहा नै छैन। र घरभित्र कैद कुन बेला प्यारालाइसिस हुन्छ, कुन बेला हार्ट अट्याक हुन्छ है, कुन बेला मरिन्छ, त्यसरी मरिन्छ मानव कसैले थाहा नै हुँदैन। तपाईँ जन्मेको नजन्मेकै थाहा हुँदैन, यसरी मर्छ। होइन त अधिकांश मान्छेको भाग्य होइन, त्यो दुर्भाग्य। यो किन भएको त? एउटै चिजले तपाईँलाई अन्डाको अन्डै बनाइदिएको, एउटै चिजले, डर। नयाँ कुरा सोच्ने डर, नयाँ कुरा गर्ने डर, नयाँ किसिमबाट बाँच्ने डर। खालि सुरक्षा खोजेर हिँड्छौँ। नौ सुरक्षामा त जिन्दगी नै हुँदैन, याद राख्नुहोस्। सुरक्षा आफै मौत हो, मृत्यु हो। त्यसकारण बाँच्ने तरिका भनेको सुरक्षाका पर्खाहरूलाई झामझुम भट्काएर बाँच्ने हो।
किनकि जहाँ सुरक्षा हुन्छ त्यहाँ जिन्दगी हुँदैन, याद राख्नुहोस्। जहाँ सुरक्षा हुन्छ त्यहाँ जिन्दगी हुँदैन। अनि जहाँ जिन्दगी हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, आजाद। आजाद भनेको बाहिरको आजादी मात्र होइन, बाहिरको आजादीको लागि मान्छे कति शहीद भएर गए, मरे यही देशमा, अरू देशमा। किन शहीद भयो त मान्छे भन्दा त्यही स्वतन्त्रताको लागि होइन, एउटा स्वतन्त्रता संग्राम बाहिर भयो। अब अन्तिम स्वतन्त्रता संग्राम भित्र लड्नु छ क्या, यहाँ स्वतन्त्र हुनु पर्यो, यहाँ भित्र यु हेभ टु फिल फ्रीडम। अनि यो फ्रीडम प्र्याक्टिस गर्नलाई कसले रोकेको छ तपाईलाई? कसले रोक्छ? डरले। त्यसकारण डर त्यसलाई नजितेसम्म जिन्दगी जिन्दगी बन्दैन। जिन्दगीलाई जिन्दगी बनाउनको लागि डरलाई जित्नुपर्छ र डरलाई जित्नको लागि डरलाई बुझ्नुपर्छ। त्यतिकै जितिँदैन, जित्नलाई त बुझ्नु पर्यो। त्यसकारण पहिलो कुरा त मैले भने कि डर सबैलाई लाग्छ। दोस्रो कुरा भने सफल हुने मान्छे डरको बावजुद अगाडि बढ्छ, असफल हुने मान्छे डरको कारण फर्कन्छ। जान त म पनि त्यहाँ जान्थेँ, मैले पनि ट्राई गर्थेँ, तर डर लाग्यो म फर्केँ। यो असफल हुने मान्छे। सफल हुने मान्छे डर त मलाई पनि लागेको हो, तै पनि बढी। यति मात्र डायलग, यति मात्रै फरक हुन्छ। डर तँलाई पनि लागेको हो, मलाई पनि लागेको हो, त डरको कारण फर्किस्, म डरको बावजुद अगाडि बढेँ र त पुरस्कार थापेँ। अनि जिन्दगीमा डराउने मान्छे एकपल्ट मर्दैन, पल पलमा मरिरहेको हुन्छ। किनकि मृत्यु पनि पीडा हो नि, मर्नु भनेको पीडा होइन मान्छेलाई, मरिसक्नु पीडा होइन, तर मर्छु भन्नु त पीडा हो, होइन त? मृत्यु भनेको सबभन्दा ठुलो पीडा। अनि डर छेरुवा मान्छेले त्यस्तो पीडा त पल पल भोगिरहेको हुन्छ। सबै खालका डर, छोरा बिग्रेला भन्ने डर, यसले पनि मारिरहेको हुन्छ, भित्र मरिरहेको हुन्छ। बाउ बिग्रेला, आमा बिग्रेला, दाइ बिग्रेला, भाइ बिग्रेला, देश बिग्रेला, संसार बिग्रेला, भुइँचालो जाला, यो जम्मै डर होइन। यो डरले हरेक डरले सुख दिन्छ कि दुःख दिन्छ? दुःख दिन्छ। दुःख दिनु भनेको मर्नु, मर्नु बराबर हो। त्यसकारण सारा दुःख कहाँबाट आइरहेको छ भन्नाले एउटा त लोभबाट आउँछ, अस्ति कुरा गरी, अब अर्को कहाँबाट आउँछ? डरबाट आउँछ। अब यो डरलाई जित्ने तरिका भनेको त्यसलाई बुझ्ने हो। अगर फलक को जिद है, फलक भने के रे? फलक आकाश, उर्दूमा फलक भनेको आकाश। अगर फलक को जिद है कि बिजलियां गिराने की, आकाशबाट चाहिँ बिजुली चट्याङ पर्छ नि, अगर फलक को जिद है बिजलियां गिराने की, हमें भी यह जिद कि वही आशियां बनाने की। आशियां भनेको घर, जहाँ चट्याङ पर्छ म घर त्यही बनाउँछु। हेर्छु तिम्रो चट्याङ शक्तिशाली छ कि मेरो घर बनाउने इच्छा शक्तिशाली छ। घर त्यही बनाउने हो मैले जहाँ चट्याङ पर्छ। त्यो भने के? डर भनेको जहाँ डर छ त्यो डरबाट नगुज्रेसम्म डरलाई जित्नै सक्दैन। डरलाई जित्ने एउटै मात्र तरिका छ, जुन चीजदेखि डर लाग्छ गर्ने त्यही हो। तर 95% भन्दा बढी मान्छे के गर्छ? जुन चीजदेखि डर लाग्छ त्यो गर्छ कि त्यसबाट भाग्छ? जिन्दगी भर गरिरहेको त्यही हो, अब पनि गर्ने त्यही हो। जुन चीजदेखि डर लाग्छ नि त्योदेखि हामी अहिलेसम्म भाग्या भागे भाग्या भागे भाग्या भागे भाग्या भागे। च्यानल हेर्नु भएको होला, एनिमल प्लानेट या नेशनल जियोग्राफी। राँगाहरू, जङ्गली राँगाहरू, बाइसनहरू
शेर भन्दा बलियो हुन्छ बलमा, हो होइन? याद छ तपाईहरुलाई? शेर भन्दा बलियो, किनकि साइज पनि शेर भन्दा निकै ठुलो हुन्छ। शेर भन्दा राँगा बलियो हुन्छ, तर शेरले जहिले पनि राँगाको शिकार गर्छ। शिकार गर्दा त्यहाँ एउटा सीन देख्न पाइन्छ। शेरले यसरी हमला गर्दा यदि राँगाले डाइरेक्टली हमला गरेको भए, फेस टु फेस गरेको भए शेरलाई चाहिँ मार्दिन्थ्यो। बेला बेला मारेको पनि छ। सिङले उनेर फुट्ट फालिदिन्छ शेरलाई। सिङले एकचोटि हानिदिएपछि शेर मरेका छन्। कुनै कुनै केस, यो धेरै हुँदैन, कुनै कुनै केस। तर कुन बेला चाहिँ राँगा मारिन्छ त भन्नाले राँगा भैँसी जब त्यो राँगा डराएर भाग्नु खोज्छ नि, भाग्नु खोज्न साथ पछाडिबाट झ्याममा हमला गर्छ। अनि पछाडि चाहिँ सिङ हुँदैन, पुच्छर मात्रै हुन्छ। फेरि पुच्छरले त हान्नु सक्दैन। कोही कोही को पुच्छर चाहिँ सिङ भन्दा बलियो हुन्छ। त्यो को? बिच्छू। सिङ भन्दा पुच्छर बलियो हुन्छ। उनीहरूको सिङै हुँदैन पहिलो कुरा। बलियो हुन्छ बिच्छूको कि। त्यसकारण यो नेचरलाई हेर्नुस्। नेचरमा के हुन्छ, आफूभन्दा कमजोर भनेको सिंह भन्दा कमजोर, के अरे राँगा भन्दा कमजोर बलमा सिंहले या बाघले या चितुवाले कसलाई खाइदिन्छ? ऊ भन्दा बलियोलाई। के कारणले? डरको कारणले, भागेकोले होइन। त्यसकारण जहाँ भागिन्छ त्यहाँ सिद्धिन्छ। अनि भाग्नु भनेको के? हामी जिन्दगीभर भागेर बसेका प्राणीहरू, हामी जिन्दगीभर भागेर बसेका प्राणी। त्यो भनेको के त भने जुन चिजमा हामीलाई डर लाग्छ त्यो चिज हामी गर्छौं कि छोड्छौं? गर्छौं कि छोड्छौं? जुन चिज हामीलाई डर लाग्छ हामी त्यो के गर्छौं? त्यो चिज हामी छोडिदिन्छौं। अहिलेसम्म आजकै दिनमा या हिजोकै मितिमा पनि तपाईले कतिवटा कुरा छोडिसक्नु भयो। अहिले पनि ल हात उठाएर बोल्नु भन्ने साथ चाहिँ बोल्नु त यहाँसम्म आउँछ, यही दिनसम्म पनि, तर टाइट गरेर बस। केले रोकेको तपाईलाई? डरले। द्याट्स इट। यही मितिसम्म आजकै दिनमा अप टु मिनेट, अप टु डेट भनिन्छ नि, यो मिनेटसम्म पनि हामी डरछेर छौँ। र यो डर बाँकी रह्यो भने हामी मर्न अगाडि नै मरिसकेको प्रमाणित हुन्छ। कवर्ड्स डाई मेनी अ टाइम बिफोर देयर डेथ। विलियम शेक्सपियरको भनाइ हो कि कायरहरू मर्न धेरै अगाडि धेरैचोटि मर्छन्। बहादुर एकपल्ट मात्रै मर्छ, कायर पटक पटक मर्छ। किस्ता बन्दीमा मर्छ कायर। किस्ता बन्दीमा मर्नु भनेको कति दुखद कुरा होला। कभी खंजर बदलता रहा, कभी कातिल बदलते रहे। मेरा कत्ल यूं हुआ, किस्तों में मेरा कत्ल यूं हुआ, कभी खंजर बदलता रहा, कभी कातिल बदलते रहे। कहिले चाहिँ हत्यारा बदली, कहिले तलवार बदली, तर म किस्ता बन्दीमा मारिँदै गएँ। त्यो को? हामी सबै। घरमा जाऊ, यहाँबाट घरमा जाऊ, श्रीमतीले घुर्की देखाउँछ, श्रीमानले धम्की दिन्छ, छोराछोरीले धम्की पस्कन्छन्। अरे यार, किस्ता बन्दीमा मर्नु भनेको यो होइन।
हरेकले धम्की दिन्छ मलाई। सबभन्दा बढी ठुलो धम्की जसलाई मैले बढी माया गरेँ उसैले बढी धम्की दिन्छ, हो होइन? यार अरूले धम्की दिए त देखा जाएगा, तर यो मोरा जसको लागि म बाँचे उसैले मलाई धम्की दिन्छ। यूं किस्तों में मेरा कत्ल होता रहा, यूं किस्तों में मेरा कत्ल होता रहा, कभी खंजर बदलता रहा, कभी कातिल बदलते रहे। अफिसमा जाऊ, डेडलाइन छ, यो गर त्यो गर, त्यो गरेन भने जागिर चट भन्ने बेर छैन। अरे यार हरेक पल्ट म त किस्ता किस्तामा मर्दैछु यो संसारमा, किस्ता बन्दी बन्दीमा। हरेक मान्छेको हालत त्यही हो। किन मर्या यो, किन काटिए किस्ता बन्दीमा? एउटै कारण, डरको कारण। एउटा फिल्म हेरेको थिएँ, बडा दिन भन्ने फिल्म, धेरै अगाडि। सारवन छु, एकजना मान्छे गिटारिस्ट कलाकार, उसको आफ्नो लभर हुन्छ, बिलभेड प्रेसी, धनी परिवारबाट। यो मान्छे गरिब। अनि केटीले मेरो बाउसँग भेटन हाम्रो बिहे गर्ने हो भने टुबी ससुरासँग भेट्छ। टुबी ससुराले के भन्छ, ठिकै छ तिमी कलाकार भयो, यो तिम्रो सोख हो, ठिकै छ, तर यो कलाकारिता सबै छोडिदिए, मेरो कारखानामा म्यानेजर बनाइदिन्छु र ज्वाइँ पनि बनाउला, म्यानेजर पनि बनाउला, तर तिमीले कला छोड्नुपर्छ, किनकि यो कलाकारिता गरिरह्यो भने तिमीले पैसा कमाउँदैनौ। त्यो केटाले मान्छ होला मान्दैन होला? मानेन। ल तपाईंकै कुरा मान्यो, मानेन। केटी छोडिदियो, कलाकारिता छोडेन, एक्लै। त्यसपछि एक दिन सैलुनमा एकजना विलेनले कसैको हत्या गरेको सानो केटाले देख्छ, चिया पुर्याउने केटाले। त्यसलाई लखेटेर भिलेनले ल्याउँदै गर्दा लुक्ने क्रममा त्यही कलाकारको कोठामा पुग्छ, कलाकारले त्यसलाई लुकाइदिन्छ। त्यसपछि लुकाएर भगाइदिन्छ। त्यसपछि त्यो भिलेनले त्यसलाई यति टर्चर गर्छ त्यो कलाकारलाई, अनि त्यो कलाकार जिन्दगीभर भाग्दै हिँडे। एउटा त उसले केटी छोडिसके नै कलाको लागि, अब उसले टर्चर दिँदा, उसले धम्काउँदा, डराउँदै बस्दा अब केटी पनि छैन, कला पनि छैन। किनकि डराएको बेलामा त गर्न सक्दैन केही पनि। केटी त उसले छोडिदिए, अब कला पनि समाउन सकेन। उसको जीवनको सबभन्दा ठुलो चीज के? कलाकारिता, उसको प्यासन, त्यो पनि गर्न सकेन, किनकि जहिले पनि धम्की। कहिले चाहिँ खन्जर लिएर आउने, कहिले बन्दुक लिएर आउने, कहिले डन्डा लिएर आउने, लखटे भागे। अब कहिले गर्ने गिटार, कहिले बजाउने। अनि लास्टमा फिल्म एन्डिङ अगाडि लास्टमा त्यसले एउटा निर्णय गर्छ, कति भाग्नेमा। मैले यही कलाको लागि टुबी श्रीमती छोडिसकेँ, अब म फेरि भाग्दैछु, अब कला छोड्नु पर्या छ। यसरी कसरी जिन्दगी खोइ मेरो? प्रश्न गर्छ, खोइ जिन्दगी। त्यसपछि ऊ निर्णयमा पुग्छ, भाग्नु हुँदैन। भाग्नु भनेको मर्नु बराबर हो भन्ने बल्ल उसले बुझ्छ। डराउनु भनेको मर्नु बराबर हो बल्ल उसले बुझ्छ। मान्छेलाई जिन्दगीले पनि सिकाउँछ, तर सबैलाई सिकाउँदैन र सबैले सिक्दैन पनि। यानी डराउनु भनेको मर्नु बराबर उसले बुझ्छ। बुझेपछि उसले माइन्ड मेकअप गर्छ, अब म योसँग लड्छु भिलेनसँग। अहिलेसम्म भाग्दै हिँडेको, बन्दुक लिएर आउँछ भिलेन, तँलाई मार्छु भनेर। पहिलोचोटि उसले माइन्ड मेकअप के गर्यो? त्यहाँबाट भाग्ने होइन, योसँग भिड्ने। अब मान्छे हट्टा कट्टा जवानै हो, भिड्न थाले भिलेनसँग। नभन्दै भिलेनलाई पराजित गर्दै र भिलेनको बन्दुक खोसेर के भन्छ भने,
आज तिमीले एउटा गल्ती गर्यौ, आज तिमीले एउटा गल्ती गर्यौ। म कायर मान्छे, म डरछेरुवा मान्छे है, म कायर मान्छे, म डरछेरुवा मान्छे। तर तिमीले पेलेको कारणले गर्दा, तिमीले पेरिएको कारणले गर्दा तिमीले मलाई बहादुर बनाइदियो। किनकि अब मेरो त कि तिमीसँग भिड्नु हो कि भागेर सिद्धिनु हो। मैले भिड्नु र भाग्नुमा के रोजेँ? भिड्नु रोजेँ। त्यसकारण तिमीले मलाई ठुलो मान्छे बनाइदियो। म ठुलो मान्छे नै थिएँ, डराएको कारणले कमजोर भएको रहेछ। तँ जस्ता चाहिँ छुसी भिलेनहरूलाई त यसरी चाहिँ मैले ढोल चटाउन सक्छु, तर वर्षौं भाग्दै रहेँ तिमीसँग एउटै कारणले, डरको कारणले। तिमीभन्दा त म धेरै ठुलो मान्छे थिएँ, तर डराएको कारण तिमी ठुलो लाग्यो मलाई। म डराएको कारणले जहिले पनि तिमीहरू ठुलो, तिमीहरू शक्तिशाली लाग्यो। यो त मेरो डरको कारणले रहेछ। आज बुझेँ, आज मैले पहिलोचोटि बुझेँ। मैले के बुझेँ त भन्नाले, पहिलोचोटि बुझेको कुरा के त, ठुलो मान्छे त्यो हो जो डराउँदैन। त्यसकारण हरेक मान्छेभित्र ठुलो मान्छे हुन्छ। त्यो ठुलो मान्छेलाई छेक्ने रोक्ने कसले गरिरहेको छ? डरले, सिर्फ डर। सो अहिले हामी झारपात जस्तै बाँचिरहेका छौँ। सबैले कुल्छन् झारपातलाई। अहिले हामी झारपात जस्तै बाँचिरहेका छौँ र झारपात जस्तै बाँच्यौँ भने सबैले कुल्चिन्छ। किनकि नकुल्चिकन अगाडि नै बढ्न सक्दैन। त्यसकारण मैले कुनै कविता लेखेको थिएँ, उठ उठ तिमी नउठे उठेकाहरू तिमीलाई कुल्चिएर अगाडि बढ्न बाध्य हुन्छ। उठ तिमी नउठे उठेकाहरू तिमीलाई कुल्चिएर अगाडि बढ्न बाध्य हुन्छ। त्यसकारण उठ्नुपर्छ। अब उठ्नलाई केले रोकेको छ? डर। त्यसकारण जुन दिनमा, जुन बेला, जुन समयमा तपाईले बुझ्नुहुन्छ, जित्नुहुन्छ डरलाई, त्यो दिनमा तपाईँ भन्ने ठुलो मान्छे हो। अहिले छुसी हो भने त्यो बेला महापुरुष हो। तपाईलाई छुसी केले बनाइदियो? यही डरको।